घरमा मेरो अनुभव भनेको लगभग 30 वर्ष जति भइसकेको छ मैले शाखा अधिकृतको पदबाट सेवा सुरु गरेको हुँ हुँदाखेरि सारै सरल प्रश्न भए पनि यो जटिल प्रश्न हो किनभने विभिन्न देशहरूमा युवालाई विभिन्न तरिकाले परिभाषित गरिएको छ र परिभाषित गर्ने क्रममा वास्तवमा युवालाई परिचय गराउने भनेको उनीहरूको उमेर समूहबाट नै यो उमेर समूहका व्यक्तिलाई युवा भनेर भन्ने गरिएको छ र हाम्रो नेपालको सन्दर्भमा हामीले 16 वर्षदेखि लिएर 40 वर्ष उमेरभित्रका व्यक्तिहरूलाई ती पुरुष महिला लगायत अब त हामी थर्ड जेन्डरको कुरा पनि गरिरहेका छौँ त्यो सबैलाई चाहिँ युवाको रूपमा चाहिँ हामीले परिभाषित गरेका छौँ यसमा चाहिँ अब के कुराले असर पार्छ भन्नाले तपाईँले विशेष गरेर युवाको एउटा बौद्धिक विकास युवाको चाहिँ अब वृत्ति विकास युवाको चाहिँ रोजगारी र युवाको आर्थिक क्रियाकलापमा संलग्नता यी चारवटा विषयले नै युवाहरूको चाहिँ सक्रियताको चाहिँ मोटामोटी चाहिँ रूपरेखा खोल्ने गर्छ र युवाहरूलाई हामीले जुन 16-40 वर्ष उमेर भनेको हुनाले त्यो यो श्रेणीका अथवा त्यो उमेर समूहका युवाहरू विद्यार्थी पनि त्यसमा रहने श्रम शक्तिमा सक्रिय खालका युवाहरू पनि त्यसमा रहने र केही हदसम्म पारिवारिक जीवन सुरुवात गरेका अथवा रोजगारीमा लागेर पारिवारिक जीवन सुरुवात गरेका युवा पनि त्यसमा पर्ने भएको हुनाले वास्तवमा नेपालको अवस्थामा युवाको परिभाषा चाहिँ अलिक वृहत छ त्यसमा अहिले युवाहरूलाई चाहिँ सशक्त रूपमा परेका कुराहरू के हो त भन्दाखेरि सर्वप्रथम त पहिलो कुरा के हो त अनइम्प्लोइमेन्ट नै हो किनभने आज नेपालमा प्रशस्त चाहिँ शैक्षिक संस्थाहरू खुलेका छन् र शैक्षिक जनशक्ति चाहिँ धेरै रूपमा चाहिँ उत्पादन भइरहेको छ तर त्यो शैक्षिक जनशक्ति कस्तो किसिमको उत्पादन भयो भने त्यो चाहिँ एक किसिमको बेरोजगार बढाउने किसिमको शैक्षिक जनशक्ति हामीले उत्पादन गरिरहेका छौँ त्यो नेपाल सरकारले हामीले त्यो कुराको रियलाइज गर्नै पर्छ किनभने सानोतिनो विज्ञापन हुँदा 15-20 विज्ञापन हुँदा पनि आज हजारौँको सङ्ख्यामा चाहिँ युवाहरूले चाहिँ दरकार स्थानीय अवस्था रहेको छ भने अर्कोतर्फ चाहिँ हामीहरूले सिपयुक्त अथवा एउटा व्यावसायिक शिक्षा भएका भोकेसनल एजुकेसन भएका जनशक्तिको चाहिँ उत्पादन भएन जसले गर्दाखेरि समाजमा अहिले पनि हाम्रो एउटा व्यावसायिकता चाहिने किसिमको सिकर्मी डकर्मी लगायतका कृषिका प्राविधिकहरू त्यसपछि आएर चाहिँ फलफुल खेती लगायत पशुपालनका प्राविधिकहरू त्यस्तो किसिमको जनशक्ति चाहिँ उत्पादन भएन त्यसले गर्दाखेरि सम्पूर्ण युवाहरू अहिले आएर शैक्षिक बेरोजगारको रूपमा उत्पादन भइरहेका छन् यसले गर्दाखेरि स्वदेशमा रोजगारी प्राप्त नहुँदाखेरि गाउँठाउँमा रोजगारी प्राप्त नहुँदाखेरि सम्पूर्ण युवाहरू पलायन भइरहेका छन् किनभने ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा र सहरी क्षेत्रबाट विदेशमा यसले गर्दाखेरि अब एउटा दुर्भाग्य नै भन्नुपर्छ नेपाल अहिले एउटा युवा निर्यात गर्ने देशको रूपमा परिचित भएको छ र ती युवाहरूले पनि वैदेशिक स्वरोजगारमा गएर राम्रोसँग चाहिँ तलब आर्जन गर्ने सुविधा प्राप्त गर्ने अवस्था चाहिँ छैन त्यो किन भएन भन्दाखेरि त्यहाँ जाने भनेका हाम्रा युवाहरू अदक्ष श्रम अथवा लेबरको रूपमा जाने हो र तिनीहरूलाई त्यो किसिमको चाहिँ एउटा सिपमूलक तालिम दिन नसकेको हुनाले ती हाम्रा युवाहरूले जुन जुन क्षेत्रमा जुन जुन वैदेशिक देशहरूमा गएर श्रम चाहिँ आफ्नो श्रमलाई चाहिँ अब दिइरहेका छन् अथवा काम गरिरहेका छन् त्यहाँ पनि उनीहरूले राम्रो किसिमको तलब प्राप्त गर्न नसक्ने भएको हुनाले वास्तवमा युवाहरू पलायन हुने युवाहरूले राम्रो किसिमको रोजगारी नपाउने र अनइम्प्लोइमेन्ट नै यी सबैभन्दा ज्वलन्त समस्या हो यसमा के छ भने अहिले जसरी राजनीतिक अस्थिरताले गर्दाखेरि देशमा हरेक क्षेत्रमा अलिकति नकारात्मक सोचाइको नकारात्मक विचारको चाहिँ विकास भएको जस्तो हामीले पाउँछौँ त्यही रूपमा वास्तवमा युवा पनि समाजका एउटा परिणति र समाजका व्यक्तिहरू भएको हुनाले केही हदसम्म युवाहरूमा पनि अलिकति एउटा नकारात्मक सोच आएको हो कि भन्ने किसिमको एउटा सोचाइ चाहिँ रहेको हामीले पाउँछौँ तर यस मन्त्रालयबाट हामीले धेरै समयमा अथवा पटक पटकका कार्यक्रमहरूमा युवासँग एउटा अन्तर्क्रिया युवासँग सहकार्य आदि गर्दाखेरि हामीले के पाएका छौँ भने आजका नेपालका युवाहरूमा एउटा छटपटी छ त्यो छटपटी कस्तो त भन्दाखेरि कुनै नयाँ काम गरौँ नयाँ किसिमको सिर्जना गरौँ र आर्थिक उन्नतिमा संलग्न हौँ र कुनै पनि एउटा सृजनात्मक काम गरौँ भन्ने किसिमका चाहिँ एउटा सकारात्मक सोचका साथ अगाडि बढिरहेका चाहिँ हामीले पाएका छौँ युवाहरू तर के भने यो सम्पूर्ण कुरामा चाहिँ एउटा राज्यले अवसर जुटाउन नसक्दाखेरि अवसर चाहिँ दिलाउन नसक्दाखेरि सिपयुक्त तालिमहरू दिलाउन नसक्दाखेरि युवाहरू आपसमा एउटा अलिक भड्किएको अवस्थामा पनि कहाँ जाने के गर्ने भन्ने किसिमको एउटा अन्यलको वातावरण चाहिँ सिर्जना भएको हामीले पाएका छौँ अब यसमा चाहिँ के छ भने नि विशेष गरेर आजसम्मका युवा तथा खेलकुद मन्त्रालयका क्रियाकलापहरू भनेको युवासँग सम्बन्धित क्रियाकलापलाई कानुनी रूप दिने किसिमका एउटा संरचनागत विकासको रूपमा चाहिँ आजसम्म रहिआएको थियो र यस आर्थिक वर्षदेखि हामीले के सुचाइराखेका छौँ भने अब लगभग एडभोकेसीको पार्ट जुन चाहिँ एउटा पार्ट हो अवेरनेस जगाउने हो जागरुक बनाउने हो त्यो कुरालाई अब अगाडि बढाउँदै अब चाहिँ एउटा परिणाममुखी
क्रियाकलाप अगाडि बढाउनु पर्छ भन्ने हामी सोचिराखेका छौँ। अब यसलाई उदाहरणकै रूपमा भनियो भने के भने आज युवासँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्ने लगभग 17 मन्त्रालय छन्। ती सबै 17 मन्त्रालयहरूका काम चाहिँ हाम्रो मन्त्रालयबाट ल्याएर हामीले गर्न सक्ने अवस्था छैन। हाम्रो जनशक्ति आदि लगायतले गर्दाखेरि हामी के गर्नु गइरहेका छौँ भने अब सम्पूर्ण मन्त्रालयहरू जो युवासँग सम्बन्धित क्रियाकलापहरू कार्यक्रमहरू अगाडि बढाइरहेका छन् ती मन्त्रालयहरूमा न्यूनतम रूपमा पनि प्रत्यक्ष रूपमा युवासँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्नुको लागि हामीले लबिङ गरिरहेका छौँ। जस्तै कि श्रम तथा यो रोजगार मन्त्रालयको कुरामा गर्ने हो भने त्यहाँबाट चाहिँ युवाहरूलाई चाहिँ एउटा सिपयुक्त किसिमको तालिमहरू सञ्चालन गरेर जो चाहिँ वैदेशिक रोजगारमा जान्छन् उनीहरूलाई चाहिँ बढीभन्दा बढी तलब ज्याला चाहिँ आर्जन हुने किसिमका कार्यक्रम सञ्चालन गर्ने। त्यस्तै प्रकार घरेलु लगायतका अन्य निकायहरूले युवाहरूलाई ग्रामीण क्षेत्रमै रिटेन हुने गरी ग्रामीण क्षेत्रमै रहने किसिमको वातावरण तयार गर्नको लागि एउटा स्वरोजगार हुने किसिमका तालिमहरू सञ्चालन गर्ने र त्यस्तै प्रकारले अब गरिबी निवारण कोष लगायतका युवा कोष लगायतका निकायहरूले युवाहरूलाई बिना धितो उनीहरूको सिपमा आधारित तालिमको रूपमा चाहिँ एउटा कर्जा दिएर त्यो अब ग्रामीण क्षेत्रमा स्वरोजगारका कार्यक्रम सञ्चालन गर्ने भन्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन्। यसलाई संक्षिप्त रूपमा भनियो भने अबको हाम्रो चाहिँ एप्रोच के हुनुपर्छ त भने युवाहरूलाई स्वदेशमै ग्रामीण क्षेत्रमै रिटेन गर्ने र स्वरोजगारका कामहरू सञ्चालन गर्ने र आय आर्जन हुने हरेक क्रियाकलापमा चाहिँ युवालाई चाहिँ प्रत्यक्ष रूपमा संलग्न गराउने उपाय नै अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसमा हामीले अहिले के गरेका छौँ भने यसरी 17 मन्त्रालयका हरेक क्रियाकलापहरूलाई एउटा समन्वयात्मक रूपमा अगाडि बढाउनको लागि युवा तथा खेलकुद मन्त्रालयले सबै ती मन्त्रालय 17 मन्त्रालयहरूका एक एकजना युवा फोकल पर्सन को चाहिँ नियुक्त गर्न लगाएर ती फोकल पर्सनहरूको चाहिँ समय समयमा हाम्रो मन्त्रालयमा मिटिङ राख्ने र ती मन्त्रालयहरूमा भएका गतिविधिहरूको प्रगति तिनीहरूको चाहिँ ती कामहरूको चाहिँ अनुगमन मूल्याङ्कन गर्ने एउटा संयन्त्रको निर्माण गरेका छौँ। यो संयन्त्र भर्खरै मात्रै हामीले 2 महिना अगाडिबाट सुरुवात गरेको हुनाले यसबाट वास्तवमा सिधै परिणाम देखिने काम नभए तापनि यसबाट चाहिँ वास्तवमा ती मन्त्रालयहरूमा कार्यक्रम सञ्चालन गर्नको लागि सहज हुने किसिमको अनुभव चाहिँ हामीले गरिसकेका छौँ। यो वास्तवमा हाम्रो मन्त्रालयकै बजेट 60 करोड हो। त्यसमध्ये तपाईँले भन्नुभयो जस्तो अधिकांश बजेट चाहिँ खेलकुदको कार्यक्रममा चाहिँ खर्च भइरहेका छन् र युवासँग कार्यक्रम सञ्चालन हुने भनेको वास्तवमा हामी कहाँ 4-5 लाख रुपियाँभन्दा बढी कार्यक्रमहरू छैनन्। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ के गरेका छौँ भने त विभिन्न मन्त्रालयलाई चाहिँ अलिकति घचघच्याएर युवासँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्ने किसिमको चाहिँ कार्यक्रमहरू गरेका छौँ। हाम्रै मन्त्रालयमा विनियोजन गरेको बजेट चाहिँ वास्तवमा साह्रै नै न्यून छ। यो वास्तवमा राम्रो प्रश्न गर्नुभयो। अब लगानी गरेको उपलब्धिमा चाहिँ वास्तवमा हामी सन्तुष्ट छौँ किनभने लगानी चाहिँ त लगभग नेग्लिजेन्स रूपमै लगानी भएको छ। तर त्यति हुँदै हुँदै पनि हामीहरूले विभिन्न किसिमका गैर सरकारी संस्थाहरू विभिन्न किसिमका आइएनजिओहरू र युएनका केही एजेन्सीहरूसँग संलग्न भएर र अन्य मन्त्रालयका निकायहरूसँग संलग्न भएर हामीले हाम्रो विनियोजन गरेको बजेटभन्दा धेरै काम चाहिँ गर्न सफल भएका छौँ। त्यस अर्थमा हामी सन्तुष्ट छौँ। तर पनि वास्तवमा युवाको क्षेत्रमा गर्न सकिने प्रशस्त कामहरू छन्। ती कामहरू गर्नको लागि अब हामीलाई रिसोर्सको हिसाबले पनि र हाम्रो जनशक्तिको हिसाबले पनि हामीले चाहिँ अपेक्षा गरे अनुसारको काम गर्न सकेका छैनौँ। त्यस अर्थमा हामी चाहिँ वास्तवमा ती कामहरू अगाडि बढाउन नसकेकोमा हामीलाई आफैलाई पनि अलिकति खिन्नता लागेको छ। राष्ट्रिय युवा नीति आएको वास्तवमा 1-2 वर्ष भइसक्यो। अब त्यसलाई पारित गरेको पनि लगभग 1 वर्ष त्यो मिलाइसके क्याबिनेटबाट। त युवा नीतिमा छुट्याइएका युवाका विभिन्न किसिमका 17 चाहिँ युवाका क्षेत्रहरू छुट्याइएको छ भन्नाले युवाहरूका जस्तै रोजगारीको कुराहरू उनीहरूको क्यापासिटी बिल्डअपको कुराहरू उनीहरूको तालिमको उनीहरूको मनोवृत्ति विकासका कुराहरू लगायतका ती क्षेत्रहरूलाई अब नीति भनेको आफैमा कार्यान्वयन हुने विषयवस्तु होइन। त्यो नीति अन्तर्गत रहेर हामीले के गर्नुपर्छ त भन्दाखेरि ऐन बनाउनुपर्छ, ऐन अन्तर्गत रहेर नियम बनाउनुपर्छ, त्यसमा निर्देशिकाहरू हुन्छन्। त्यो अर्थमा हामीले युवा परिषद गठन गर्नको लागि युवा ऐन चाहिँ मन्त्रालयबाट तयार पारेर अर्थ तथा कानुन मन्त्रालयको पनि सहमति लिइसकेपछि हामीले क्याबिनेटमा मन्त्री परिषदको स्वीकृतिलाई पठाएका थियौँ। अब त्यसपछि मन्त्रीमण्डल अब अलिकति रिसफल भएको हुनाले मन्त्रीमण्डलको पिडिएफ समितिमा यो अहिले पनि थम्किरहेको छ। लगभग 3 महिना जति भयो हामीले मन्त्री परिषदमा पठाएको भन्नाले हाम्रो प्रशासनिक लेभलबाट यो काम चाहिँ हामीले पुरा गरिसकेका छौँ र यो गएर संसदमा पारित गरेपछि ऐन तयार हुन्छ। तर त्यो भइसकेपछि हामीले यस वर्ष चाहिँ युवा नीतिमा चाहिँ राखिएका कार्यक्रमहरूलाई ऐन ल्याउन नसकिए तापनि किनभने क्याबिनेट पछि संसदमा जानु पऱ्यो, अब संसद अहिले छैन नभएको हुनाले त्यो हुँदाहुँदै पनि कमसेकम हामीले एउटा एक्सन प्लान तयार पारेर त्यही अनुसार चाहिँ कार्यक्रम अगाडि सञ्चालन गर्ने भन्ने किसिमले यस वर्षको लागि चाहिँ हामीले कार्यक्रम त जम्मा गरेका छौँ। अब सम्भवतः त्यो पनि अब योजनाबाट पक्कै पनि पास हुनेछ भन्ने आशा गरेका छौँ।
यो अन्तर्राष्ट्रिय युवा दिवस चाहिँ विश्वभरि नै मनाउँदैछौँ र त्यही सन्दर्भमा हामीले पनि यही 28 गते चाहिँ यो कार्यक्रम युवा दिवसलाई विभिन्न कार्यक्रमका साथ अगाडि बढाउँदैछौँ र यस वर्षको हाम्रो युवा दिवसको नारा चाहिँ अब संयुक्त राष्ट्रसङ्घले विश्वलाई चाहिँ नारा राखेको बिल्डिङ अ बेटर वर्ल्ड पार्टनरिङ विथ युथ भन्ने किसिमको राखेको छ भन्नाले असल विश्वको लागि युवाहरूको सहभागिता भन्ने अब यो चाहिँ विश्वलाई चाहिँ तय गरेको नारालाई हामीले नेपाली परिप्रेक्ष्यमा अलिकति चेन्ज गरेर यसलाई चाहिँ नेपाली युवाहरूको सहभागितामा राष्ट्र निर्माण भन्ने किसिमले चाहिँ राखेका छौँ भन्नाले अबका गतिविधिहरू युवा महोत्सव पनि आयोजना गरेका छौँ अन्य निकायको संयुक्त तत्त्वावधानमा र अहिलेको युवा दिवसको एउटा नारा त्यो जसरी चाहिँ राष्ट्र निर्माणमा युवाको सहभागितालाई चाहिँ एउटा मध्यनजर राखेको छ तथा त्यसको महत्त्वलाई जगाएको छ त्यसैलाई बल पुग्ने किसिमले समाजमा युवाहरूमा बढी जनचेतनाको उभार आओस् सेन्सिटाइज गरोस् त्यसले युवाहरूलाई र युवाहरूलाई आफूमा रहेको अन्तर्निहित रहेको शक्तिबाट हामी आफैले केही गर्न सक्छौँ स्वरोजगारी सृजना गर्न सक्छौँ र अरूको जागिर खानेभन्दा पनि हामीले आफैले रोजगारी सृजना गर्न सक्छौँ भन्ने किसिमको एउटा आत्मबल बढाउने किसिमका जनचेतनामूलक नाराहरू र क्रियाकलापहरू अगाडि बढाएका छन्। यस्तो छ यो वास्तवमा आर्थिक रूपले सक्रिय हिसाबले चाहिँ यो वास्तवमा उपयुक्त नै हो तर हामीले जुन लक्षित कार्यक्रमहरू लैजानको लागि चाहिँ यो उपयुक्त छैन। किन छैन भने जस्तै कि 25 वर्ष र 16 वर्षका बिचका उमेरका जुन युवाहरूको र 30 वर्षदेखि 40 वर्षका युवाहरूको आवश्यकता उनीहरूको चाहिँ क्षमता आदि कुराहरू फरक फरक हुने भएको हुनाले यो युवाहरूको समूह 16-40 भए तापनि हामीले लक्षित कार्यक्रमहरूलाई फेरि यो 16-40 वर्षका युवाहरूलाई पनि एउटा रिग्रुपिङ गरेर कार्यक्रम चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। कृपया नेपालमा अहिले युवाको जनसङ्ख्या भनेको लगभग 40% हाराहारीमा रहेको जनसङ्ख्या हो र विश्वका विभिन्न देशहरूलाई हेर्दा यो जनसङ्ख्या भनेको हाम्रो लागि एउटा ठुलो अवसर हो किनभने 40% जनसङ्ख्या जुन चाहिँ आर्थिक रूपले शारीरिक रूपले हरेक दृष्टिकोणबाट सक्रिय युवाहरूलाई हामीले यदि सृजनात्मक काममा राष्ट्र निर्माणको काममा लगाउन सक्यौँ भने यो चाहिँ नेपालको लागि एउटा ठुलो अवसर हो राष्ट्र निर्माण गर्ने। त्यसले गर्दाखेरि अबका दिनमा राज्यले सरकारले र यस क्षेत्रमा हित चिताउने अथवा चिन्ता राख्ने हरेक निकायहरूले युवालाई सशक्तिकरण र मूल प्रभावीकरण गर्ने काम चाहिँ गर्नैपर्छ किनभने यो जनसङ्ख्या युवाको सधैँभरि देशमा रहँदैन किनभने हामीले देखेका छौँ कयौँ देशहरूमा अहिले एजिङ पपुलेसनको प्रब्लम छ वृद्ध नागरिकहरू भनेमा हामी कहाँ चाहिँ लगभग जनसङ्ख्याको लगभग आधा भाग चाहिँ हरेक क्रियाकलापमा सक्रिय रहने जनसङ्ख्या भएको हुनाले यो कुरालाई चाहिँ हामीले राम्रोसँग चाहिँ क्यापिटलाइज गर्न सकेनौँ यसलाई चाहिँ हामीले संलग्न गराउन सकेनौँ र आर्थिक क्रियाकलापमा अगाडि बढाउन सकेनौँ भने वास्तवमा हामीले राष्ट्र निर्माण गर्ने काम चाहिँ एउटा सपनामै रहने भएको हुनाले अबको हाम्रो लक्ष्य भनेको युवाहरूलाई देशका हरेक क्रियाकलापमा प्रत्यक्ष रूपमा चाहिँ संलग्न गराउने नै काम हो र यसमा युवा तथा खेलकुद मन्त्रालयले एउटा फेसिलिटेटरको भूमिका खेल्न गइरहेको छ र हामी अन्य निकायहरू अन्य मन्त्रालयहरूलाई नेपाल सरकारलाई नै के अनुरोध गर्न चाहन्छौँ भने युवा केन्द्रित अथवा युथ सेन्ट्रिक प्रोग्रामहरू हरेक मन्त्रालयमा चाहिँ सञ्चालन गर्नुपर्छ। यो चाहिँ ठुलो अवसर हो र यो अवसर चाहिँ सधैँभरि रहन्न भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्दछ।